दर्शकबिन आज हाम्रो माझमा नायिका नीता ढुङ्गाना र नायक हरिहर अधिकारीको वेडिङको केही भिडियो र तस्बिर हाम्रो माझमा आएको छ। तपाईँहरू यस भिडियो झिझो नमानी अन्तिमसम्म हेरी साथ दिनुहोला र उहाँको वेडिङको मेहेन्दीदेखि लिएर उहाँको वेडिङसम्मको भिडियोस र केही तस्बिरहरू छ। तपाईँहरू उहाँको वेडिङ कस्तो भयो के भयो तपाईँहरू भिडियो पुरा हेऱ्यो भने मात्रै थाहा पाउनुहुन्छ। त्यही भएर तपाईँहरू भिडियो चाहिँ स्किप नगरी पुरा हेरी साथ दिनुहोला।